हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 12 फिजिक्सको इन्टरफेरेन्स भन्ने च्याप्टरको बारे स्टडी गर्न गइरहेका छौँ है। सो इन्टरफेरेन्समा हामीले बुझ्नुपर्ने कुराहरू भनेको पहिलो कुरा त इन्टरफेरेन्स भनेको के हो, त्यसपछि यङ्स डबल स्लिट एक्सपेरिमेन्टको बारे बुझ्नुपर्ने हुन्छ, फ्रिन्ज विड्थहरू भनेको के हो त्यो कुराहरू, त्यसै गरी न्युटन रिङ्सको एक्सपेरिमेन्टहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ है। सो लेट्स स्टार्ट द टपिक। सुरुमा इन्टरफेरेन्स के हो त एउटा टेन्टेटिभली एउटा जेनरली बुझ्नु पर्दा हामीले इन्टरफेरेन्स कहाँ देखिन सकिन्छ भन्दा सपोज तपाईँहरूले के देख्नुहुन्छ भने एउटा सोप बबलमा के देख्न सक्नुहुन्छ भने त्यहाँनिर विभिन्न कलर्सहरू हुन्छ। सोप बबललाई निहालेर हेर्नु भने कतिवटा कलर मिक्स भयो जस्तो देख्नुहुन्छ। त्यसै गरी तपाईँको सिडी हुन्छ जुन कम्प्याक्ट डिस्क, त्यो कम्प्याक्ट डिस्क पनि कति रङ्गी चङ्गी हुन्छ नि है। कम्प्याक्ट डिस्कको ठ्याक्कै हामीले उल्टो पार्ट अथवा जे होस् कम्प्याक्ट डिस्कले हेर्दाखेरि त्यो पनि धेरै रङ्गी चङ्गी देखिन्छ होइन। त्यसै गरी अरू भनेको पानीमा तपाईँले तेल हाल्नुभयो भने त्यहाँ पनि के हुन्छ त कतिवटा रङ देखिन सकिन्छ होइन। त्योभन्दा अगाडि रङ थिएन, तर जब तपाईँले पानीमा तेल खसाउनुहुन्छ त्यति बेला पनि विभिन्न कलर्सहरू देखिन सक्नुहुन्छ हो। यस्तो खालको के हो त भन्दा यो प्रपर्टिज हुन्छ। यो प्रपर्टीहरू रे अप्टिक्सद्वारा एक्सप्लेन गर्न सकिँदैन, ठिक छ। जुन कुराहरू हामीले मिरर लेन्सेसहरूमा रेज स्ट्रेट लाइन्सहरूले रिप्रेजेन्ट गरेर गर्थ्यौँ त्यो कुराहरूले अब यो एक्सप्लेन गर्न सकिँदैन। तर यो चाहिँ हामीले वेभ अप्टिक्सद्वारा अथवा हाइजेन्स थ्योरी अनुसार के गर्न सक्छौँ, एक्सप्लेन गर्न सक्छौँ, ठिक छ। इन्टरफेरेन्स भनेको सिम्पली के हो त सुपरपोजिसन अफ लाइट, ठिक छ। इन्टरफेरेन्स भनेको सुपरपोजिसन अफ लाइट कमिङ फ्रम टु डिफ्रेन्ट सोर्सेस, ठिक छ। लाइट जब टु डिफ्रेन्ट सोर्सेसहरूबाट आउँछ, यो चाहिँ सुपरपोजिसन अफ टु डिफ्रेन्ट सोर्सेस अफ लाइटलाई चाहिँ के भन्छ त इन्टरफेरेन्स भन्न सकिन्छ। र यो कुरा सबसे सुरुमा जसले यङ्स डबल स्लिट एक्सपेरिमेन्ट गर्यो थोमस यङले पत्ता लगाएको थिए यङ्स डबल स्लिट एक्सपेरिमेन्ट गर्दाखेरि। र यसले चाहिँ हाम्रो वेभ थ्योरी अथवा वेभ नेचर अफ लाइट जुन छ हाम्रो हाइजेन्स प्रिन्सिपललाई इस्टाब्लिस गर्न काम गरेको थियो। सो यसको बारे बुझ्नुभन्दा अगाडि इन्टरफेरेन्सको बारे अगाडि सुपरपोजिसन प्रिन्सिपल बुझ्नुपर्ने हुन्छ, ठिक छ। सुरुमा हामीले चाहिँ सुपरपोजिसन प्रिन्सिपल बुझेपछि इन्टरफेरेन्सको बारे नलेज राख्न सक्छौँ। सो सुपरपोजिसन प्रिन्सिपल भन्ने कुरा हामीले हाम्रो क्लास 11मा पनि पढेको थियौँ होला, सायद क्लास 11मा पढायो। त्यसै गरी हाम्रो यसकै एउटा स्टेसनरी वेभ्स भन्ने च्याप्टरमा पनि सुपरपोजिसन प्रिन्सिपल पढाएको थियौँ। सो सुपरपोजिसन प्रिन्सिपलले के भन्छ भने सपोज एउटा वेभ यसरी ट्राभल गरिरहेछ अनि अर्को वेभ छ जुन सपोज यता डिरेक्सनमा यसरी वेभ एउटा ट्राभल गरिरहेछ। के भयो अरे भने सर्टेन पोइन्टमा चाहिँ तिनीहरू मिट हुन गयो अरे, ठिक छ। यसरी ट्राभल गरिरहेको थियो, ल यो पोइन्टमा मिट भयो अरे, ठिक छ। यहाँनिर एउटा पोइन्ट देखाएँ मैले, यो पोइन्टमा यिनीहरू मिट भयो। के हुन्छ भने यिनीहरू मिट हुन्छन् एउटा पोइन्टमा, र त्यो पोइन्टमा चाहिँ सपोज यो वेभ y1 हो, यो वेभ y2 हो भने यो पोइन्टमा यसको एम्प्लिट्युड हुन्छ नि जुन, यो त एम्प्लिट्युड डिपेन्डेन्ट टर्महरू हुन्छन्। सो y1 प्लस y2 हुन्छ। यदि यिनीहरू एउटा सर्टेन फेजमा छन् होइन, सपोज यिनीहरू इन्क्रिजिङ फेजमा छन् भने त्यो दुईवटा पोइन्ट यो यहाँनिर जोइन भएको ठुलो भइदिन्छ। यदि यिनीहरू चाहिँ क्रेस्ट र ट्रफ मिल्न खोजेको छन् भने के हुन्छ त यिनीहरू सानो भइदिन्छन्, पहिले जति थियो त्योभन्दा सानो भइदिन्छन् होइन। यसरी एउटा दुईवटा वेभ्सहरू जोइन भएर चाहिँ के हुन्छ त यहाँनिर सुपरपोजिसन हुन्छ। सो सुपरपोजिसनलाई डिस्क्राइब गर्ने तरिका भनेको कस्तो हुन्छ भन्दा when two waves traveling in same medium, जब दुईटा वेभ ट्राभलिङ इन सेम मिडियम चाहिँ के हुन्छ त सुपरइम्पोज अन वान अदर। सुपरइम्पोज भनेको एक अर्कासँग मिक्स हुन जान्छन्। सुपरइम्पोज इन वान अदर के हुन्छ, अ न्यू वेभ इज फर्मड in which resultant displacement at any instant
any instant is equal to vector sum of displacements due to individual vectors। यो चाहिँ हाम्रो के हो त सुपरपोजिसनको थ्योरी भयो हैन। जब दुईटा वेव्सहरु एउटै मिडियममा ट्राभल गरिरहेको वेव्सहरु चाहिँ एक अर्कासँग मिसिन जान्छन् देन रिजल्टेन्ट वेभ भनेको चाहिँ के हुन्छ त वेक्टर सम अफ डिस्प्लेसमेन्ट अफ इन्डिभिजुअल वेभ। सो मेरो इन्डिभिजुअल वेभ सपोज y1 y2 यसरी चाहिँ मेरो इन्डिभिजुअल वेभहरु छन् अरे y3 y4 यसरी इन्डिभिजुअल वेभ्सहरु छन्। अब सपोज यिनीहरु सुपर इम्पोज हुन गयो भने रिजल्टेन्ट जुन छ सबै रिजल्टेन्टलाई मैले y लेखे भने रिजल्टेन्ट भनेको चाहिँ यिनीहरुको भेक्टोरिकल समले दिने गर्छ। ठीक छ, यसरी चाहिँ मैले रिजल्टेन्ट भ्यालु भेट्न सक्छु। ठीक छ, यदि दुईटा मात्रै वेव्स छ भने y = y1 + y2 हुन्छ। सो के हुन सक्छ भन्दाखेरि मैले अघि माथि भने जस्तै सपोज यो एउटा वेभ भयो यतातिर गइरहेको छ, अर्को वेभ भयो जुन यसरी आइरहेछ। अब सपोज यो पोइन्टमा र यो मिक्स हुन गयो अथवा यसरी यो आइरहेको थियो ठ्याक्कै यो पोइन्टमा अनि यसको चाहिँ मैले यसरी बनाएँ ल यसरी गर यसरी आयो यो पोइन्टमा यसरी मिक्स हुन गयो हैन। अब सपोज यो वेभहरु चाहिँ एक अर्कासँग फेजमा छैनन् भने यो पोइन्टमा के हुन्छ त हेर्नु त क्रेस्ट मिल्न खोजिरहेछ भनेपछि एम्प्लिट्युड इक्वल एम्प्लिट्युड भन्दा पनि जे होस् पोजिटिभ भ्यालु मिक्स हुन खोजिरहेछ भनेपछि यो पोइन्टमा के हुन्छ त भने अलिकति वेभ यहाँनेर यसरी ठुलो भइदिन्छ यसको रिजल्टेन्ट एम्प्लिट्युड यहाँनेर। त्यसपछि एकैछिनमा फेरि यिनीहरु चाहिँ आफ्नो ठाउँमा ट्राभल गरिहाल्छन् यसरी आफ्नो पोजिसनमा जान्छन्। तर सपोज दुईटा वेभ्सहरु फेजमा छन्। ठीक छ, सपोज एउटा वेभ यसरी ट्राभल गरिरहेछ अर्को वेभ पनि त्यही डाइरेक्सनमा त्यसरी नै ट्राभल गरिरहेछ अरे। ठीक छ, अथवा के भन्न खोज्यो क्रेस्ट मिलिरहेछ ट्रफ मिलिरहेछ क्रेस्ट मिलिरहेछ ट्रफ मिलिरहेछ। यस्तो कन्डिसनमा के हुन्छ भने जब क्रेस्ट र क्रेस्ट मिलेपछि के हुन्छ सपोज यसरी मिक्स हुँदाखेरि यसले चाहिँ यो दुईटाको एम्प्लिट्युड जोडिने हुन्छ र ठुलो वेभ आउँछ। क्रेस्ट पनि ठुलो हुने भयो ट्रफ पनि ठुलो हुने भयो हैन। सो यिनीहरुको एम्प्लिट्युड जोडिने भयो। तर सपोज अब चाहिँ के भयो अरे भने यो वेभ छ हाम्रो हैन ठ्याक्कै यस्तै खालको वेभ तर कस्तो त भन्दा क्रेस्टमा ट्रफ मिल्न गयो ट्रफमा क्रेस्ट मिल्न गयो नि त क्रेस्टमा यसको ट्रफमा यसको क्रेस्ट हैन अलिकति फिगरेटिभ मिलेन होला तर पनि मैले भन्न खोजेको कुरा त बुझ्नु होला ल यसरी मैले मिलाएरै बनाएँ ल यहाँ भयो यहाँ भयो यहाँ भयो यहाँ भयो ल यसको क्रेस्ट र ट्रफ यसको ट्रफ र क्रेस्ट यसरी मिक्स हुन गयो भने के छ त अपोजिट नेचरको कुराहरु मिक्स हुन गयो हैन। जब यसरी अपोजिट नेचरको कुराहरु मिक्स हुन जान्छ त्यति बेला के हुन्छ त भन्दा रिजल्टेन्ट एम्प्लिट्युड भनेको चाहिँ के हुन्छ y1 - y2 हुन्छ। सपोज यहाँको y1 हो यो y2 हो भने y1 - y2 हुन्छ यदि क्रेस्ट र ट्रफ मिल्यो भने। यहाँनेरि के हुन्थ्यो y भनेको y1 + y2 हुन्छ यसरी। ठीक छ, हामीले यसरी भन्न सक्छौं यहाँनेरि। अथवा एम्प्लिट्युडको कुरा गर्ने नि एम्प्लिट्युड रिजल्टेन्ट एम्प्लिट्युड भनेको दुईटाको एम्प्लिट्युडको सम हुन्छ यो केसमा। यहाँनेरि चाहिँ दुईटा एम्प्लिट्युडको के हुन्छ डिफरेन्स हुन जान्छ। ठीक छ, यसरी हामीले यो कुराहरु झिक्न सक्छौं। यो कुराहरु याद गर्नु पर्यो है। सो यदि के याद गर्नु पर्यो नि यहाँबाट हामीले के बुझ्नु पर्यो भन्दा क्रेस्ट मिल्यो भने अथवा क्रेस्ट मिलिरहेछ ट्रफ मिलिरहेछ भने एम्प्लिट्युड सम हुन्छ। क्रेस्ट र ट्रफ मिलिरहेछ भने एम्प्लिट्युडमा डिफरेन्स आउँछ एम्प्लिट्युड घट्न जान्छ दुईटा वेभको भन्दा सानो एम्प्लिट्युड आउँछ। ठीक छ, यो कुरा बुझ्नु भयो। अब अर्को टर्म हामीले बुझ्नु पर्ने भनेको के छ कोहरेन्ट सोर्सेस भनेर छ। एकदमै सजिलो टर्म छ। कोहरेन्ट सोर्सेस भनेको के हो त भन्दा यहाँनेरि सपोज हामीले दुईटा सोर्सेस अफ लाइट लियौं हैन टु सोर्सेस अफ लाइट छन्। यदि त्यो टु सोर्सेस अफ लाइटको के छ सेम वेभलेन्थ छ सेम वेभलेन्थ अफ लाइट फ्याक्सन त्यसैगरी सेम फ्रिक्वेन्सी अफ लाइट फ्याक्सन र तिनीहरु चाहिँ सेम फेज और कांस्टेंट फेज डिफरेन्समा छन्। सेम फेज और
कन्स्टेन्ट फेज डिफरेन्समा छन् भने तिनीहरूलाई चाहिँ के भन्छ त कोहेरेन्ट सोर्स भन्छन्। ठिक छ, सेम वेभलेन्थ, सेम फ्रिक्वेन्सी र सेम फेज अर कन्स्टेन्ट फेज डिफरेन्स। सो हामीले युज गर्ने टर्च लाइट कोहेरेन्ट हो कि होइन त? होइन, किनभने यहाँको दुईटा टर्च लाइट लिउँ अरे। ठिक छ, दुईटा टर्च लाइट लिउँ भने यहाँनिर विभिन्न अब व्हाइट लाइटहरूले बनेको हुन्छ, कुनै के हुन्छ। सो त्यहाँनिर हेर्दाखेरि के देखिन्छ भने यिनीहरूको लाइटको वेभलेन्थहरू पनि कति धेरै बेग्लै बेग्लै हुन्छ, फ्रिक्वेन्सी पनि डिफ्रेन्ट हुन्छ र यिनीहरू एउटा कन्स्टेन्ट फेज डिफरेन्समा पनि कहिले हिँडिरहेको हुँदैन होइन। तर लेजर लाइट लिउँ भने लेजर लाइट त एउटै लाइटको हुनसक्छ होइन, जेनरली एउटै लाइट हुन्छ। सपोज रेड लेजर लाइट हुनसक्छ, ग्रिन हुनसक्छ होइन। र यहाँनिर के हुन्छ, एउटै वेभलेन्थ हुन्छ, सबै जति वेभ निक्लिन्छ त्यसको एउटै वेभलेन्थ हुन्छ, एउटै फ्रिक्वेन्सी हुन्छ। र सपोज दुईटा रेड लेजर लाइट लिउँ भने चाहिँ यो एउटा कोहेरेन्ट सोर्स हुनसक्छ। ठिक छ, बुझ्नुभयो? सो कोहेरेन्ट सोर्स यसरी बनाउन सकिन्छ। अथवा हामीले के गर्न सक्छौँ भने यसरी हामीसँग लेजर लाइट दुईटा छैन भने एउटा लेजर लाइट लिने, एउटा लेजर लाइटलाई चाहिँ दुईटा स्लिटबाट यसरी के गर्ने, पास गराउने। सपोज यहाँ पास गर्नुको मतलब त यसरी एउटा वेभ फ्रन्ट आउँछ होइन, यो पोइन्टमा पुग्दा र यो पोइन्टमा पुग्दा। र यहाँबाट अब सपोज यो पोइन्टमा पुग्दाखेरि यहाँ जुन एउटा नयाँ सोर्स आइपुग्यो, यो पोइन्टमा त नयाँ सोर्स भयो, यसले के गर्छ, सेकेन्डरी वेभलेट्सहरू फर्म गर्छ। यहाँनिर सेकेन्डरी वेभलेट्सहरू फर्म गर्छ र एउटा सोर्स के भयो त, यो पोइन्ट र यो पोइन्टमा आएपछि दुईटा सोर्स जस्तो एक्ट गर्यो कि गरेन त होइन। एउटा सोर्स चाहिँ यो दुईटा स्लिटको पोइन्ट्सहरू जुन छ, यो स्लिटको पोइन्ट्सहरूमा चाहिँ दुईटा सोर्सहरू जस्तो एक्ट गर्यो। सो यसरी चाहिँ जब दुईटा सोर्स जस्तो एक्ट गरिरहेछ यसलाई चाहिँ कोहेरेन्ट सोर्सेस अफ लाइट भनेर भन्न सकिन्छ। ठिक छ, सो यसरी चाहिँ हामीले कोहेरेन्ट सोर्स अफ लाइट भनेको के हो भन्ने कुराहरू पनि बुझ्यौँ। सो दुईटा इन्डिपेन्डेन्ट सोर्स अफ लाइटहरू छन् भने जेनरली तिनीहरू कोहेरेन्ट हुन सक्दैनन्। ठिक छ, दुईटा इन्डिपेन्डेन्ट सोर्स अफ लाइटहरू छन् भने तिनीहरू कोहेरेन्ट सोर्स हुन सक्दैनन्। हामीले यहाँनिर एउटा प्यारेन्ट सोर्स दिउँ। ठिक छ, मजाले बुझौँ न त अझै। यो भनेको हाम्रो प्यारेन्ट सोर्स, एउटा सिङ्गल सोर्स, यो चाहिँ मोनोक्रोमेटिक बिम हुन्छ। अब यहाँबाट यो स्लिटहरू छ, स्लिट S1 र S2 छ, अलिकति यतापट्टि बनाउँ। जब लाइट चाहिँ यो पोजिसनमा पुग्यो यहाँनिर, यहाँ पुग्दाखेरि अब के हुन्छ, यहाँको पोइन्टहरूले चाहिँ के गर्छ त, नयाँ सोर्सको रूपमा एड गर्न सक्छ। हामीले वेभ नेचर अफ लाइटमा पढाएको थियौँ कि जुन वेभ फ्रन्ट हुन्छ, वेभ फ्रन्टको हरेक पोइन्टहरू चाहिँ नयाँ सोर्स अफ लाइट जस्तो एड गर्न सक्छ। सो यहाँनिर त यो पोइन्टमा र यो पोइन्टमा के भयो त, यो प्यारेन्ट सोर्स छ मोनोक्रोमेटिक। मोनोक्रोमेटिक भनेको एउटै मात्र, जस्तै रातो मात्रै लाइट अथवा हरियो मात्रै लाइट अथवा कुनै एउटा सिङ्गल वेभलेन्थ भएको लाइट भयो। सो यो दुईटा पोइन्टमा पुग्दाखेरि त यहाँनिर त यो एउटा सोर्स भयो, यो एउटा छुट्टै सोर्स भयो। यही सोर्स यहाँनिर सोर्स भएको त होइन नि, यहाँनिर एउटा छुट्टै सोर्स छ, यहाँनिर अर्को छुट्टै सोर्स छ। सो यिनीहरू भनेको के हुन्छ, डेराइभ्ड सोर्सेसहरू हो यिनीहरू। ठिक छ, र यो डेराइभ्ड सोर्सेसहरूद्वारा के गरिन्छ त, लाइटहरू निस्किन्छ, लाइटको वेभ फ्रन्ट्सहरू निस्किन्छ। सो यहाँनिर एउटा सोर्सबाट हामीले दुईटा सोर्स बनायौँ जुन चाहिँ के छ त, कोहेरेन्ट सोर्स हुन जान्छ। ठिक छ, यसरी हामीले कोहेरेन्ट सोर्स अफ लाइटहरू बनाउन सक्छौँ। सो कोहेरेन्ट सोर्समा मेन यो तीनटा कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ, अरू त्यस्तो खासै केही बुझ्नुपर्ने हुँदैन। जस्ट मैले एउटा एक्जाम्पल दिएँ कि यहाँ यसरी कोहेरेन्ट सोर्सेस अफ लाइट चाहिँ बनाउन सकिन्छ। ठिक छ, अब हामीले बुझ्नुपर्ने मेन टर्म आयो जुन चाहिँ के हो त, इन्टरफियरेन्स अफ लाइट। ठिक छ, इन्टरफियरेन्स अफ लाइट। सो इन्टरफियरेन्स अफ लाइटले के भन्छ त भन्दा, सपोज के गरियो अरे भन्दा, एउटा सिङ्गल सोर्स अफ लाइट छ, एउटा सिङ्गल सोर्स अफ लाइट, सिङ्गल सोर्स अफ लाइट चाहिँ हामीले अन गऱ्यौँ अरे। त्यो लाइटको सिङ्गल सोर्स अन गर्दाखेरि के हुन्छ, त्यसको इनर्जी के हुन्छ, युनिफर्मली डिस्ट्रिब्युट हुन्छ। इनर्जी युनिफर्मली डिस्ट्रिब्युट हुन्छ सबैतिर। ठिक छ, सपोज तपाईँले घरमा बत्ती बाल्दाखेरि, तपाईँले घरमा सपोज बिचमा बत्ती बाल्नु भने सबैतिर इक्वली लाइट पुग्छ नि, हो एउटा सिङ्गल सोर्स अफ लाइट छ, त्यो लाइट पनि तपाईँले बाल्नु भयो अथवा अन गर्नुभयो भने सबै पोजिसनमा के छ, यदि मिडियम सेम छ भने इक्वल्ली के हुन्छ, लाइट इनर्जी डिस्ट्रिब्युट हुन्छ। तर जब हामीले टु कोहेरेन्ट सोर्सेसहरू, टु कोहेरेन्ट सोर्सेस P एन्ड Q युज गर्छौँ। ठिक छ, टु कोहेरेन्ट सोर्सेस P एन्ड Q युज गर्दाखेरि के हुन्छ त भन्दा, त्यहाँनिर सुपरपोजिसन हुन्छ
ठीक छ। त्यहाँनेरि के हुन्छ सुपरपोजिसन हुन्छ र सुपरपोजिसन भएपछि सराउन्डिङमा के हुन्छ नन युनिफर्म इनर्जी डिस्ट्रिब्युसन हुन्छ, नन युनिफर्म इनर्जी डिस्ट्रिब्युसन हुन्छ, ठीक छ, नन युनिफर्म इनर्जी डिस्ट्रिब्युसन हुन्छ। सो यो नन युनिफर्म इनर्जी डिस्ट्रिब्युसन कसरी हुन्छ होला भन्दा सपोज एउटा लाइट सोर्स यो P भयो र अर्को Q छ, यिनीहरू चाहिँ के छन् त कोअरेन्ट सोर्सेसहरू छन्। सो कस्तो हुने रहेछ भन्दाखेरि ठिक छ अलिकति यो माथि जाउँ र त्यसपछि यहाँको कुराहरू बुझ्नुलाई त यो कुराहरू ठ्याक्कै एकैछिनमा हामीले 2 मिनेटमा बुझ्नुपर्ने हुन्छ। सो दुईटा कोअरेन्ट सोर्सेसहरू हामीले राख्यौँ र तिनीहरूलाई अन गर्यौँ भने तिनीहरूले चाहिँ नन युनिफर्म डिस्ट्रिब्युसन अफ इनर्जी प्रोड्युस गर्ने रहेछ नि त। अब कस्तो खालको हुँदो रहेछ त यो नन युनिफर्म डिस्ट्रिब्युसन अफ इनर्जी भन्दा एट सम पोइन्ट्स केही पोइन्ट्सहरूमा के हुने रहेछ एट सम पोइन्ट्स के हुने रहेछ क्रेस्ट अफ वान वेव फल्स अन क्रेस्ट अफ एनदर वेव, ठीक छ। एउटा वेभको क्रेस्ट चाहिँ अर्को वेभको क्रेस्टमा पर्ने रहेछ। त्यो हुँदाखेरि के हुन्छ भन्दा रिजल्टेन्ट एम्प्लिट्युड जुन छ रिजल्टेन्ट मैले एम्प लेखेँ एम्प्लिट्युड के हुने रहेछ म्याक्सिमम हुने रहेछ, ठीक छ। त्यसै गरी कुनै पोइन्ट्सहरूमा चाहिँ क्रेस्ट माथि ट्रफ पर्छ, ठीक छ, कुनैमा चाहिँ क्रेस्टमा क्रेस्ट पर्छ ट्रफमा ट्रफ पर्छ, कुनैमा क्रेस्ट माथि ट्रफ और भाइस पर्छ। एउटै कुरा हो क्रेस्टमा ट्रफ पर्नु, चक्कु माथि खरबुजा खस्नु र खरबुजा माथि चक्कु खस्नु जस्तै कुरा भयो। क्रेस्ट माथि ट्रफ खस्नु र ट्रफ माथि क्रेस्ट खस्नु भनेको एउटै कुरा जस्तो भयो हैन। त्यति बेला चाहिँ के हुने रहेछ भने रिजल्टेन्ट एम्प्लिट्युड मिनिमम हुने रहेछ। हामीले अघि पढ्यौं सुपरपोजिसन प्रिन्सिपलमा जब क्रेस्ट र क्रेस्ट मिट हुन्छ त्यति बेला एम्प्लिट्युड जोडिन्छ, जब क्रेस्ट र ट्रफ मिट हुन्छ त्यति बेला एम्प्लिट्युड घटाइन्छ। सो के हुने रहेछ भने जब दुईटा सोर्सेसहरू युज गरियो कोअरेन्ट सोर्सेसहरू त्यति बेला कुनै पोइन्टमा म्याक्सिमम एम्प्लिट्युड हुनु भनेको कुनै पोइन्टमा धेरै नै ब्राइटनेस हुन गयो, कुनै पोइन्टमा एम्प्लिट्युड कम हुनुको मतलब कुनै पोइन्टमा कम ब्राइटनेस हुन गयो, ठीक छ, इन्टेन्सिटी कम हुन गयो हैन। सो यसलाई नै के भनिन्छ त इन्टरफेरेन्स अफ लाइट भनिन्छ, ठीक छ। कुनै पोइन्टमा चाहिँ क्रेस्ट र क्रेस्ट मिलेर इन्टेन्सिटी म्याक्सिमम हुँदो रहेछ हैन, लाइट एकदम चकिलो देखिन्छ। कुनै पोइन्टमा चाहिँ इन्टेन्सिटी 0 नै हुने रहेछ र त्यहाँनेरि लाइटै देखिँदैन। सो यहाँबाट के बुझ्यो भने यो चाहिँ एउटा इन्टरफेरेन्स हुन्छ, यसलाई चाहिँ इन्टरफेरेन्सको फेनोमेनन भनेर भनिन्छ। सो इन्टरफेरेन्सलाई डिफाइन गर्नु पर्दा इन्टरफेरेन्स अफ लाइट is the phenomenon of non-uniform distribution of light energy, non-uniform distribution of light energy, ठीक छ, non-uniform distribution of light energy in a medium due to superposition of light waves, from two coherent sources, ठीक छ। दुईटा कोहेरेन्ट सोर्सेस अफ लाइटहरु जब के हुन्छ त सुपर इम्पोज हुन्छ हैन कुनै पनि मिडियममा त्यति बेला त्यहाँनेरि नन युनिफर्म डिस्ट्रिब्युसन अफ लाइट एनर्जी हुन्छ र त्यसलाई चाहिँ के भनिन्छ त इन्टरफेरेन्स अफ लाइट भनिन्छ। अब इन्टरफेरेन्स पनि दुई प्रकारको हुन्छ, एउटा भनेको कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ, ठीक छ, अर्को भनेको डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ, ठीक छ। कन्स्ट्रक्टिभ र डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुने भयो। अब कन्स्ट्रक्टिभ र डिस्ट्रक्टिभ इन्टरफेरेन्स भनेको चाहिँ के हुन्छ त भन्दा कन्स्ट्रक्टिभ इन्टरफेरेन्स सिम्पली बुझौं, सपोज एउटा कोहेरेन्ट सोर्सले के गर्यो अरे लाइट प्रोड्युस गर्यो अरे, यसरी लाइट प्रोड्युस गर्यो। सपोज अर्को कोहेरेन्ट सोर्स यो P ले प्रोड्युस गर्यो, अर्को कोहेरेन्ट सोर्सले पनि लाइट प्रोड्युस गर्यो। अब यो Q भयो, दुईटैको एम्प्लिट्युड सेम छ सुरुमा, वेभलेन्थ फ्रिक्वेन्सी सेम छ र यिनीहरुको समथिङ कन्स्टेन्ट फेज डिफरेन्स छ अरे भनेर सपोज गरौँ। यदि P र Q को क्रेस्ट प्लस क्रेस्ट भयो एन्ड ट्रफ प्लस ट्रफ भयो, ठीक छ, क्रेस्ट र क्रेस्ट मिट भयो, ट्रफ र ट्रफ मिट भयो। यसरी क्रेस्ट क्रेस्ट ट्रफ ट्रफ मिट भयो भने के हुन्छ त
एम्प्लिट्युड चाहिँ म्याक्सिमम हुन जान्छ। ठिक छ, क्रेस्ट क्रेस्ट ट्रफ ट्रफ मिल्न गयो भने एम्प्लिट्युड के हुन्छ, म्याक्सिमम हुन जान्छ र यसलाई चाहिँ के भन्छ त कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भन्न सकिन्छ। अब कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुनको लागि पाथ डिफरेन्स भनेको n ल्याम्डा हुनुपर्छ। ठिक छ, कति हुनुपर्छ, n ल्याम्डा, कि त 0 हुनुपर्छ। जस्तै यहाँनिर हामीले पाथ डिफरेन्स 0 कन्सिडर गर्यौं। अब सपोज पाथ डिफरेन्स ल्याम्डा भनेको के हुन्छ होला, सपोज एउटा वेभ मैले यसरी 1 2 3 4 5 बनाएँ। अब पाथ डिफरेन्स ल्याम्डा हुनु भनेको अर्को वेभ कन्सिडर गरेँ मैले, अर्को वेभ चाहिँ ठ्याक्कै यो पोजिसनबाट सुरु भयो। हेर्नु त, यसरी सुरु भयो भने यिनीहरूको बीचको पाथ डिफरेन्स त कति छ त, यिनीहरूको बीचको पाथ डिफरेन्स भनेको त ल्याम्डा छ नि। हो, ल्याम्डा पाथ डिफरेन्स भयो भने के हुने रहेछ, यहाँनिर हेर्नु त क्रेस्ट क्रेस्ट ट्रफ ट्रफ मिल्ने रहेछ हैन। सो यसरी पनि के हुने रहेछ, कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुने रहेछ। 2 ल्याम्डा भनेको यो पोजिसन दुईटा वेभ बनिसकेपछि ठ्याक्कै यो पोजिसनबाट हामीले स्टार्ट गर्यौं भने पनि के हुन्छ त, यहाँनिर कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुने रहेछ। ठिक छ, सो यति बेला चाहिँ हामीले कन्स्ट्रक्टिभ इन्टरफेरेन्स गराउन सक्ने रहेछौँ। अब डिस्ट्रक्टिभ इन्टरफेरेन्स भनेको के हो भने यहाँनिर चाहिँ एम्प्लिट्युड मिनिमम हुन जान्छ। एम्प्लिट्युड के हुन्छ, मिनिमम हुन जान्छ। सो एम्प्लिट्युड मिनिमम हुनुको मतलब क्रेस्ट र ट्रफ र क्रेस्ट मिट भएन। कस्तो कन्डिसनमा, हेर्नु त, सपोज यहाँनिर मैले यसरी दिएँ, यस्तै खालको पी जस्तै अर्को वेभ छ, यहाँनिर चाहिँ यसरी ल ठ्याक्कै उल्टो आएर ल यसरी उल्टो आयो भने सुल्टै भयो हुन थाल्यो त है। यहाँनिर यसरी बनाएँ मैले, यहाँ यसरी बनाएँ, यहाँ यसरी बनाएँ, यहाँ यसरी बनाएँ, यहाँ यसरी बनाएँ, यहाँ यसरी बनाएँ। ल अब यहाँनिर के हुन्छ त, यो क्यू भयो। अब यहाँनिर ठ्याक्कै क्रेस्ट र ट्रफ मिलेको छ हैन, क्रेस्ट र ट्रफ, यहाँनिर ट्रफ र क्रेस्ट यसरी मिट भयो भने यति बेला के हुन्छ, एम्प्लिट्युड मिनिमम हुन्छ र एकदमै मधुरो लाइट बल्छ। ठिक छ, यो भनेको चाहिँ के हो त, हाम्रो डिस्ट्रक्टिभ इन्टरफेरेन्स हो। ठिक छ, यहाँ चाहिँ के भन्न सकिन्छ त भन्दा फेज डिफरेन्स चाहिँ कति हुन्छ त, लगभग 180 डिग्रीको फेज डिफरेन्स हुन्छ हैन। 180 डिग्रीको के हुन्छ, फेज डिफरेन्स हुन्छ र क्रेस्ट क्रेस्ट ट्रफ ट्रफ चाहिँ सरी क्रेस्ट ट्रफ क्रेस्ट चाहिँ एकअर्कासँग मिट हुन जान्छ। ठिक छ, सो यो कुरा भयो। यहाँनिर मैले तपाईँलाई पार्ट डिफरेन्सको अनुसार त भनेको थिएँ हैन। अब यहाँनिरको पार्ट डिफरेन्स भनेको n+1/2 ल्याम्डा हुन्छ। सो कसरी n+1/2 ल्याम्डा लियो दिन्छ होला त, सपोज मैले n = 0 सपोज गरेँ भने पाथ डिफरेन्स भनेको कति हुन्छ, λ/2 हुन्छ। सो मैले λ/2 लिएर सपोज यो मेरो पी वेभ भयो, यसरी मैले एउटा दुईटा तीनवटा र चारवटा वेभ लिए। अब पार्ट डिफरेन्स λ/2 हुनुको मतलब यतिबाट मैले वेभ बनाउन सुरु गरेँ। ठिक छ, यहाँ यति भनेको त λ/2 हुन्छ, यति भनेको λ/2 हुन्छ, जोड्दाखेरि ल्याम्डा आउँछ। सो यहाँबाट मैले वेभ बनाउन सुरु गरेँ भने के हुन्छ हेर्नु त, यसरी यहाँबाट ठ्याक्क यसरी मैले वेभ बनाउन सुरु गरेँ। यहाँबाट वेभ बनाउन सुरु गरेँ भने ठ्याक्कै λ/2 को पार्ट डिफरेन्स हुँदाखेरि, यति पार्ट डिफरेन्स हुँदाखेरि ट्रफ र क्रेस्ट, क्रेस्ट र ट्रफ, ट्रफ र क्रेस्ट, क्रेस्ट र ट्रफ यसरी मिट हुन भयो हैन। सो यहाँनिर के हुने रहेछ, एम्प्लिट्युड मिनिमम हुन्छ किनभने क्रेस्ट र ट्रफ मिट भइरहेछ। सो यहाँनिर डिस्ट्रक्टिभ इन्टरफेरेन्स भयो। अब फेज डिफरेन्स 180 डिग्री भनेर भनेको छ। फेज डिफरेन्सको फर्मुला भनेको फेज डिफरेन्स = 2π/λ इन्टु पार्ट डिफरेन्स हुन्छ। ठिक छ, सो फेज डिफरेन्स 180 डिग्री भनेको π/2 हो। यहाँनिर 2π/λ इन्टु फेज डिफरेन्स भयो, x काटिन्छ। सो 180 डिग्री भनेपछि त पाई मात्रै हुन्छ, सरी मैले π/2 लेखेको छु, 90 पाई हुन्छ। सो काटियो, π/2 = पार्ट डिफरेन्स हुन्छ। सो 180 डिग्रीको फेज डिफरेन्स हुँदाखेरि पार्ट डिफरेन्स π/2 हुने रहेछ, सरी λ/2 हुने रहेछ। सो यसले डिस्ट्रक्टिभ इन्टरफेरेन्स दिने रहेछ। यहाँनिर चाहिँ अब हाम्रो यतापट्टि जेनरली फेज डिफरेन्स त्यस्तो हुँदैन। यहाँनिरको फेज डिफरेन्स भनेको अब एउटा 360 हैन, सपोज क्यालकुलेट गर्न सकिन्छ। सपोज फेज डिफरेन्स भनेको 2π/λ इन्टु पार्ट डिफरेन्स हो। मैले पार्ट डिफरेन्स ल्याम्डा सपोज गरेँ भने के हुन्छ, λ = 2π हुन्छ। सो यसरी 0 360 हैन,
अनि यस्तैको मल्टिपलमा आयो भने पाथ फेज डिफरेन्स 0 360 डिग्रीको फेज डिफरेन्सहरू छ भने कन्स्ट्रक्टिभ हुन्छ। तर फेज डिफरेन्स भनेको 90 180 270 यस्तो खालको छ, ठिक छ। यसरी आयो भने चाहिँ यो भनेको के हुन्छ, हाम्रो डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुन जान्छ, ठिक छ। यो कुराहरू बुझ्नुभयो होला है, सजिलो छ, त्यस्तो केही गाह्रो छैन। अब यसपछि हामीले कुरा गर्नुपर्ने अर्को भनेको अप्टिकल पाथ भनेको के हो। खासै युज त हुँदैन, हामीले धेरै ठाउँमा युज गरिरहेको त हुँदैन, तर अप्टिकल पाथ बुझाउन मन लाग्यो। अप्टिकल पाथ भनेको चाहिँ यसलाई जेनरली यलले डिनोट गरिन्छ। यो भनेको केही होइन, सपोज लाइटको स्पिड भ्याक्युममा c हुन्छ, यो भनेको भ्याक्युमको स्पिड हो हैन। यसले के दिन्छ त, भ्याक्युमको स्पिड दिन्छ। त्यसै गरी कुनै पनि मिडियममा लाइटको स्पिड v छ अरे। सपोज अब लाइटले चाहिँ के गर्दो रहेछ त भन्दा भ्याक्युममा यल डिस्टेन्स ट्राभल गर्दो रहेछ, ठिक छ। के गर्दो रहेछ त, भ्याक्युममा यसले यल डिस्टेन्स ट्राभल गर्दो रहेछ हैन, र यसले चाहिँ कुनै पनि मिडियममा डी डिस्टेन्स ट्राभल गर्दो रहेछ टाइम एउटै टाइम टीमा, ठिक छ। त्यही त हो, किनभने भ्याक्युममा त धेरै स्पिड हुन्छ, त्यही टाइममा धेरै डिस्टेन्स कभर गर्न सक्छ। कुनै पनि मिडियममा के हुन्छ, थोरै स्पिड हुन्छ, थोरै डिस्टेन्स कभर गर्छ। सो अप्टिकल पाथले चाहिँ जेनरली के दिन्छ भने यो दुईटा बीचको रिलेसन दिन्छ, ठिक छ। कति चाहिँ ट्राभल गर्न सक्छ होला भन्ने कुरा दिन्छ यसले। सपोज यसले के दियो भने प्रोडक्ट अफ डिस्टेन्स ट्राभल्ड बाइ लाइट इन अ मिडियम एन्ड रिफ्र्याक्टिभ इन्डेक्स अफ मिडियम इज कल्ड अप्टिकल पाथ, ठिक छ। सो अप्टिकल पाथले भनेको चाहिँ हाम्रो लाइटले, ठिक छ, लाइटले कुनै पनि मिडियममा कति डिस्टेन्स ट्राभल गर्छ त्यो रिलेसन अनुसार हामीले भ्याक्युममा कति डिस्टेन्स ट्राभल गर्न सक्छ भनेर हामीले लेख्यौँ भने त्यसले हामीलाई अप्टिकल पाथ दिन्छ। सो अप्टिकल पाथ डेराइभ गर्ने भनेको सपोज टी टाइममा डी बाई भी डिस्टेन्स ट्राभल गर्छ, सरी डी बाई भी हुन्छ नि त। सपोज भेलोसिटी भनेको डी बाई टी हुन्छ, भ्याक्युम अथवा मिडियममा चाहिँ लाइटको भेलोसिटी भी छ भने यसले डिस्टेन्स बाई टाइम यति भयो। त्यसै गरी फ्री स्पेसमा के हुन्छ, सी हुन्छ, उसले डिस्टेन्स यल कभर गर्छ टी टाइममा, ठिक छ। सो टी अनुसार रिलेसन बनाउने हो भने डी बाई भी इज इक्वल्स टु यल बाई सी हुन्छ। सो यल भनेको के हुन्छ, सी बाई भी इन्टु डी हुन्छ। अब सी बाई भीले त के दिन्छ, स्नेल्स ल अनुसार रिफ्र्याक्टिभ इन्डेक्स दिन्छ, रिफ्र्याक्टिभ इन्डेक्स इन्टु डी दिन्छ। सो अप्टिकल पाथ भनेको के रहेछ त, प्रोडक्ट अफ रिफ्र्याक्टिभ इन्डेक्स इन्टु डिस्टेन्स ट्राभल्ड बाई लाइट इन मिडियम। सो यसले के दियो भन्दा एउटा सर्टेन टाइम, जुन सर्टेन टाइम छ त्यो सर्टेन टाइममा लाइटले डी डिस्टेन्स ट्राभल गर्छ कुनै मिडियममा भने त्यति नै टाइममा लाइटले भ्याक्युममा कति डिस्टेन्स ट्राभल गर्छ भनेर चाहिँ अप्टिकल पाथले दिने गर्छ, ठिक छ। अप्टिकल पाथको मेन कुरा यही भयो, बुझ्नुभयो होला है अप्टिकल पाथ भनेको के हो, यसले कसरी काम गर्छ भनेर। यही हो अप्टिकल पाथको कुरा भनेको। सपोज तपाईँलाई सायद न्युमेरिकलहरूमा सोध्न सक्छ अप्टिकल पाथको बारेमा हैन। सो बुझ्नुभयो, एल इज इक्वल्स टु यु होइन म्यु है, एल इज इक्वल्स टु म्यु इन्टु टी। के अरे त, एउटा लाइटले सर्टेन टाइम टीमा कुनै पनि मिडियममा डी डिस्टेन्स ट्राभल गर्छ भने त्यही लाइटले भ्याक्युममा त्यति नै टाइममा कति डिस्टेन्स ट्राभल गर्छ भनेर भेट्नु चाहिँ अप्टिकल पाथ हो, ठिक छ। एउटा डिस्टेन्स भेटेको हामीले, यसलाई चाहिँ अप्टिकल पाथ भनेर भन्न सकिन्छ। अर्को छ हामीले बुझ्नै पर्ने टर्म भनेको चाहिँ सस्टेन्ड इन्टरफेरेन्स अफ लाइट। सो सस्टेन्ड इन्टरफेरेन्स अफ लाइटको कन्डिसन्सहरू बुझ्नुपर्ने हुन्छ हामीले, सस्टेन्ड इन्टरफेरेन्स अफ लाइट। सो सस्टेन्ड इन्टरफेरेन्स अफ लाइट भनेको चाहिँ हामीले जुन अघि कुरा गऱ्यौँ, इन्टरफेरेन्स हुँदाखेरि के हुन्छ, कुनै पोजिसनमा म्याक्सिमम देखिन्छ, कुनैमा एकदम ब्राइट हुन्छ, कुनै पोजिसनमा एकदमै डार्क हुन्छ। किनभने ब्राइट हुनु भनेको एम्प्लिट्युड म्याक्सिमम हुन्छ त्यहाँनिर, र डार्क हुनु भनेको एम्प्लिट्युड एकदमै मिनिमम हुन्छ। मिनिमम हुनुको मतलब क्रेस्ट र ट्रफ चाहिँ एकअर्कासँग मिट भएको हुन्छ, त्यो भयो हाम्रो इन्टरफेरेन्स। सस्टेन्ड इन्टरफेरेन्स भनेको चाहिँ हामीले लामो समयसँग त्यही प्याटर्न राखिराख्नु पर्यो, ठिक छ। जसरी त्यहाँ इन्टरफेरेन्स भइरहेछ, नन युनिफर्म डिस्ट्रिब्युसन अफ इनर्जी भइरहेछ, यदि त्यही प्याटर्न हामीले राखिराख्नु पर्यो, धेरै समयसम्म राखिराख्नु पर्यो भने
के कन्डिसन्सहरु हामीले सेटिस्फाई गर्नुपर्छ भन्ने चाहिँ सस्टेन्ड इन्टरफेरेन्स भनेको धेरै लामो समयसम्म त्यहाँ टिकिरहने इन्टरफेरेन्सलाई चाहिँ के भन्छ त सस्टेन्ड इन्टरफेरेन्स अफ लाइट भनिन्छ। ठिक छ, धेरै लामो समयसम्म त्यहाँनेरि यदि इन्टरफेरेन्स भइराख्छ भने त्यसलाई सस्टेन्ड इन्टरफेरेन्स भन्छ। यसको केही कन्डिसनहरु हामीले हेर्छौं। पहिलो कन्डिसन भनेको टु सोर्सेस अफ लाइट शुड बी कोहेरेन्ट। पहिलो कुरा त दुईटा सोर्सेस अफ लाइट भनेको कोहेरेन्ट हुनुपर्छ। ठिक छ, तिनीहरुको वेभलेन्थ फ्रिक्वेन्सी सेम हुनुपर्छ र एउटा सर्टेन कन्स्टेन्ट फेज डिफरेन्स हुनुपर्छ। दोस्रो कुरा भनेको एम्प्लिट्युड अथवा एम्प लेखे मैले, एम्प्लिट्युड अफ वेव्स फ्रम टु सोर्सेस शुड बी इक्वल हुनुको कारण के हो त भन्दा जब क्रेस्ट र क्रेस्ट मिल्छ, क्रेस्ट र क्रेस्ट मिल्दा a प्लस a इक्वल्स टु 2a हुन्छ। जब क्रेस्ट र ट्रफ मिल्छ a माइनस a इक्वल्स टु 0 हुन्छ। सो मिनिमम भयो भने 0 नै हुन्छ, म्याक्सिमम भयो भने 2a हुन्छ नि हैन। सो एम्प्लिट्युड इक्वल भयो भने चाहिँ यसरी हामीले एउटा सस्टेन्ड इन्टरफेरेन्स बनाउन सक्छौं। थर्डमा के गर्छ भन्दा सोर्सेस शुड बी मोनोक्रोमेटिक। मोनोक्रोमेटिक भन्नुको मतलब के हो त, मोनोक्रोमेटिकले के दिन्छ भने एउटै सर्टेन वेभलेन्थको हुनुपर्छ, डिफरेन्ट वेभलेन्थको हुनु भएन। ठिक छ, डिफरेन्ट वेभलेन्थको भयो भने के हुन्छ, फ्रिन्जेसहरु ओभरल्याप हुन सक्छ, एक अर्कामा ओभरल्याप भएर हामीले एउटा राम्रो इन्टरफेरेन्सको प्याटर्न चाहिँ देखिन सकिँदैन। ठिक छ, त्यसैगरी सोर्सेस शुड बी पोइन्ट सोर्स और न्यारो सोर्सेस। ठिक छ, न्यारो सोर्सेस हुनुपर्छ। सोर्सेस भनेको कि त पोइन्ट सोर्स कि त एकदमै न्यारो सोर्स हुनुपर्छ। ठिक छ, त्यसैगरी लास्टली के हुनुपर्छ त भन्दा ठिक छ यति नै कन्डिसन हो। अरु कन्डिसन हो मैले लेख्ने भए सेम फेज आर मेन्टेन ए कन्स्टेन्ट फेज डिफरेन्स टाइम लेख्न सक्थे, अर्को भनेको सेम वेभलेन्थ एन्ड फ्रिक्वेन्सी लेख्न सक्थे, तर यो चाहिँ कोहेरेन्टमै आउँछ सबै कुरा। ठिक छ, सो यो चारवटा कन्डिसन फुलफिल गर्यो भने चाहिँ के हुन्छ, त्यहाँनेरि एउटा के आउन सक्छ त भन्दा सस्टेन्ड इन्टरफेरेन्स अफ लाइट आउन सक्छ। ठिक छ, सो यति कुरा पढ्यौं हामीले है। अब यहाँनेरि एउटा के पढ्नु पर्ने हुन्छ भने हामीले एनालाइटिकल ट्रिटमेन्ट अफ इन्टरफेरेन्स हेर्न गइरहेका छौं हामीले। सो इन्टरफेरेन्सको केही म्याथमेटिकल डेरिभेसनहरु हामी गर्न गइरहेका छौं है। सो यहाँनेरि एनालाइटिकल ट्रिटमेन्ट अफ इन्टरफेरेन्स, किनभने यो पछिको कुरा बुझ्नको लागि यसले धेरै नै सहयोग गर्छ। ठिक छ, एनालाइटिकल ट्रिटमेन्ट अफ इन्टरफेरेन्स गरौँ। सो हामीसँग के छ, टु कोहेरेन्ट सोर्सेस छ अरे, दुईटा कोहेरेन्ट सोर्सेसहरु छ जसको एम्प्लिट्युड के छ, a1 र a2 चाहिँ तिनीहरुको के हो, एम्प्लिट्युड हो हैन, र तिनीहरुको एउटा के छ, कन्स्टेन्ट फेज डिफरेन्स छ। ठिक छ, एउटा कन्स्टेन्ट फेज डिफरेन्स पाइ छ। देन रिजल्टेन्ट अफ डिस्प्लेसमेन्ट अफ रिजल्टेन्ट वेव्स है। सो डिस्प्लेसमेन्ट अफ रिजल्टेन्ट वेव्स, डिस्प्लेसमेन्ट अफ रिजल्टेन्ट वेव्स भनेको के भन्न सकिन्छ, y इज इक्वल्स टु y1 प्लस y2। यो भनेको हाम्रो के भयो त, सुपरपोजिसन प्रिन्सिपल अनुसार हामीसँग दुईटा कोहेरेन्ट सोर्सेस अफ लाइट छ हैन, जसको एम्प्लिट्युड a1 र a2 छ र तिनीहरुको बीच कन्स्टेन्ट फेज डिफरेन्स पाइ छ। अब यिनीहरु बीचको डिस्प्लेसमेन्ट, रिजल्टेन्ट डिस्प्लेसमेन्ट भनेको y1 र y2 को सम हुन जान्छ। सो अब y1 भनेको चाहिँ a1 sin ओमेगा t छ, त्यसैगरी y2 भनेको चाहिँ के छ, a2 sin ओमेगा t प्लस फाइ छ हैन, यिनीहरुको एउटा समथिङ कन्स्टेन्ट फेज डिफरेन्स छ। सो y भनेको के हुने रहेछ, a1 sin ओमेगा t प्लस a2 sin ओमेगा t प्लस फाइ हुने रहेछ। सो अब यहाँनेरि a1 sin ओमेगा t, अब यसलाई खोल्दियो भने a2 sin ओमेगा t cos फाइ प्लस a2 यहाँनेरि sin फाइ, a2 sin फाइ cos ओमेगा t हुन्छ। ठिक छ, यो रिलेसन त सजिलो नै छ। अब यहाँनेरि sin ओमेगा t कमन लिए भने sin ओमेगा t यहाँनेरि a1 प्लस a2
cos phi छ र यहाँनेरि के छ cos ओमेगा t a2 sin phi छ ठीक छ यति रिलेसन त तपाईले बुझिहाल्नु केही गाह्रो भएन यहाँनेरि अब हामीले लेट a1 plus a2 cos phi ले हामीले के सपोज गर्छौं a cos थीटा भनेर सपोज गर्छौं ठीक छ हामीले के सपोज गर्यौं a1 plus a2 cos phi लाई a cos थीटा भनेर सपोज गर्यौं यति कुरा बुझ्नु भयो सपोजिसन गरे हो र a2 sin phi लाई हामीले a sin थीटा भनेर सपोजिसन गर्यौं है यति काम गर्यौं सो अब हाम्रो यो इक्वेसन कति थियो त 2 थियो अरे ल यो 2 थियो भने y = के हुन्छ यहाँ a sin ओमेगा t cos थीटा हैन प्लस a cos ओमेगा t sin थीटा हुन जान्छ ठीक छ जस्ट मैले मिलाएर लेखिदिए यहाँनेरि a cos थीटा आइपुग्यो यतापटि a sin थीटा आइपुग्यो सो अब यहाँनेरि के आउँछ y = a कमन लियो भने sin ओमेगा t प्लस थीटा आइपुग्छ यति हाम्रो रिलेसन आयो सो यो इक्वेसन थर्ड ले चाहिँ के दिन्छ त रिजल्टेन्ट डिस्टर्बेन्स दिन्छ ठीक छ रिजल्टेन्ट डिस्टर्बेन्स दिँदैछ सो यहाँबाट के देखिन्छ त इन्डिभिजुअल वेभ जस्तै यसको पनि त्यही नै के हुने रहेछ त नेचर हुने रहेछ सेम नेचर छ हैन a sin ओमेगा t प्लस phi नै आयो माथि पनि a1 sin ओमेगा t थियो a2 sin ओमेगा t थियो सो यहाँनेरि यसको रिजल्टेन्ट एम्प्लिट्युड a छ अनि इधरको फेज डिफरेन्स थीटा छ भनेर आयो जस्तो भयो हैन रिजल्टेन्ट वेभ र फर्स्ट वेभ बीच के छ त थीटाको फेज डिफरेन्स छ सो यहाँनेरि अब a को भ्यालु क्याल्कुलेट गर्नुपर्ने छ मैले a र थीटाको हैन सो के गर्दिन्छु यो दुईटालाई जोड्दिन्छु स्क्वायर गरेर जोड्दिन्छु हैन सो a स्क्वायर cos स्क्वायर थीटा प्लस a स्क्वायर sin स्क्वायर थीटा भनेको के हुन्छ यहाँनेरि a1 plus a2 cos phi को स्क्वायर प्लस a2 sin phi को स्क्वायर हुने भयो सो यहाँनेरि के आउँछ यो भनेको त a स्क्वायर हुन्छ किनभने cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा भनेको 1 हुन्छ यहाँनेरि a1 स्क्वायर प्लस 2a1 a2 cos phi प्लस यहाँनेरि a2 स्क्वायर cos स्क्वायर phi छ यतापटि a2 स्क्वायर sin स्क्वायर phi छ हैन सो यहाँनेरि के आयो त a स्क्वायर भनेको a1 स्क्वायर प्लस यो दुईटा गर्यो भने a2 स्क्वायर आउँछ प्लस यहाँनेरि 2a1 a2 cos phi आउने हो ठीक छ यो दुईटालाई सम गर्यो भने a2 स्क्वायर मात्रै आउने हो सो रिजल्टेन्ट एम्प्लिट्युड भनेको हाम्रो के हुने रहेछ त a1 स्क्वायर प्लस a2 स्क्वायर प्लस 2a1 a2 cos phi हुने रहेछ त्यसैगरी अब थीटाको भ्यालु भेट्नको लागि हामीले यो दुईटालाई a sin थीटा बाइ a cos थीटा गर्छौं सो a sin थीटा बाइ a cos थीटा = के हुन्छ a1 sin phi डिवाइडेड बाइ a1 प्लस a2 cos phi हुन्छ सो यो भ्यालु कति आउँछ यहाँ tan थीटा आउँछ tan थीटा = a1 sin phi डिवाइडेड बाइ a1 प्लस a2 cos phi आउँछ हैन सो यो भ्यालु आयो ठीक छ दुईटा भ्यालुजहरु मैले निकाले एम्प्लिट्युड पनि निकाले र थीटाको भ्यालु पनि आउँछ अब थीटा = tan इन्भर्स गर्दा भइहाल्यो ठीक छ सो यति गरिसकेपछि हामीलाई के थाहा छ भने इन्टेन्सिटी भनेको के हुन्छ डाइरेक्टली प्रोपोर्सनल टु एम्प्लिट्युडको स्क्वायर हुन्छ ठीक छ सो I1 को इन्टेन्सिटी हाम्रो जुन A1 एम्प्लिट्युड भएको छ त्यसको इन्टेन्सिटी भनेको A1 स्क्वायर सँग प्रोपोर्सनल हुन्छ सो A2 स्क्वायर भएको A2 स्क्वायर हुन्छ अनि फाइनली I भनेको डाइरेक्टली प्रोपोर्सनल टु A स्क्वायर हुन्छ और हामीले के लेख्न सक्छौं I भनेको प्रोपोर्सनल टु अब A स्क्वायर भनेको के छ हामीले कति डेराइभ गरेका थियौ A1 स्क्वायर प्लस A2 स्क्वायर A1 स्क्वायर प्लस A2 स्क्वायर प्लस 2A1 A2 cos phi भनेर लेख्न सक्यो अथवा यहाँनेरिबाट के लेख्न सक्यो I = A1 स्क्वायर भनेपछि रूट अन्डर I1 प्लस I2 प्लस 2 रूट अन्डर I1 I2 cos phi भनेर लेख्न सकिन्छ ठीक छ यो बुझ्नु भयो कसरी लेख्यो = लेखेर जे होस् भ्यालुहरु काटिए जस्तो भयो यहाँनेरि अब A1 स्क्वायर डाइरेक्टली प्रोपोर्सनल टु I1 स्क्वायर छ
हैन। सो यहाँनेरि त यसलाई I1 लेख्यो, यसलाई I2 लेख्यो। अब A1 भनेको के हुन्छ? A1 भनेको चाहिँ रुट अन्डर I1 सँग प्रोपोर्सनल हुन्छ नि। हो, यो रिलेसन याद गर्नु पर्यो। यो चाहिँ तपाईहरुलाई इन्जिनियरिङको इन्ट्रान्स प्रिपरेसनहरुमा मेनली सोधिरहेको हुन्छ यस्तो खालको क्वेशनहरु। अब यति गरिसकेपछि हामीले कन्स्ट्रक्टिभ र डिस्ट्रक्टिभ इन्टरफेरेन्स कति बेला हुन्छ भनेर हेर्नुपर्छ। कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भनेको जति बेला यो इन्टेन्सिटी चाहिँ म्याक्स हुन्छ, ठीक छ, आई म्याक्स हुन्छ। सो आई म्याक्स कति बेला हुन्छ? वेन cos फाइ भनेको चाहिँ के हुन्छ? +1 हुन्छ, ठीक छ। यो भ्यालु 1 भयो भने त यो भ्यालु म्याक्सिमम हुन्छ नि त, हैन। अरु जे छोड्दियौ, यो भ्यालु 1 हुँदाखेरि। सो cos फाइ 1 हुने भ्यालु भनेको के हुन्छ? cos फाइ इक्वल्स टु cos 0 मा हुन्छ, त्यसैगरी cos 2 पाइ मा हुन्छ, cos 4 पाइ मा हुन्छ। देयरफोर फाइ इक्वल्स टु 2n पाइ मा चाहिँ के हुने रहेछ त? जब फेज डिफरेन्स चाहिँ 2n पाइ, हैन, यसले त फेज डिफरेन्स दिने हो। फेज डिफरेन्स चाहिँ 2n इन्टु पाइ हुन्छ, त्यति बेला के हुँदो रहेछ? म्याक्सिमम हुँदो रहेछ। अब पाथ डिफरेन्स भेट्नु पर्यो। फेज डिफरेन्स भनेको के हुन्छ? 2 पाइ बाइ लेम्डा इन्टु पाथ डिफरेन्स हुन्छ। सो फेज डिफरेन्स भनेको 2n पाइ भनेको 2 पाइ बाइ लेम्डा इन्टु पाथ डिफरेन्स। 2 पाइ क्यान्सल भयो। सो पाथ डिफरेन्स इज इक्वल्स टु n लेम्डा। सो पाथ डिफरेन्स जब n लेम्डा हुन्छ त्यति बेला के हुने रहेछ त? हामीले कन्स्ट्रक्टिभ इन्टरफेरेन्स पाउने रहेछौँ। त्यसैगरी डिस्ट्रक्टिभ इन्टरफेरेन्स। डिस्ट्रक्टिभ इन्टरफेरेन्स भनेको चाहिँ जति बेला हाम्रो इन्टेन्सिटीको भ्यालु मिनिमम हुन्छ। इन्टेन्सिटीको भ्यालु मिनिमम भनेको cos फाइ को भ्यालु -1 भयो भने चाहिँ त्यति बेला यसले मिनिमम भ्यालु गेन गर्छ। 0 मा पनि होइन, -1 मा। सो -1 भ्यालु ल्याउने के छ त? फाइ को भ्यालु पाइ मा, त्यसैगरी 3 पाइ मा, त्यसैगरी 5 पाइ, यस्तो खालको भ्यालु जाउँदा के हुन्छ? हाम्रो फेज डिफरेन्स चाहिँ 180, त्यसैगरी यो भनेपछि 540 हरु हो, त्यस्तो भ्यालुजहरु हुँदाखेरि के हुन्छ? हाम्रो डिस्ट्रक्टिभ इन्टरफेरेन्स आउने गर्छ। अथवा फाइ इज इक्वल्स टु 2n - 1 इन्टु ल्याम्डा, हैन, यो भयो। जहाँ n को भ्यालु चाहिँ 1 2 3 एक्स्ट्रा हुन सक्छ। सो यो भनेको हाम्रो डिस्ट्रक्टिभ इन्टरफेरेन्सको कन्डिसन भयो। अब पाथ डिफरेन्स के हुन्छ होला? यहाँ फेज डिफरेन्स इज इक्वल्स टु 2 पाइ बाइ लेम्डा इन्टु पाथ डिफरेन्स हुन्छ। सो यहाँनेरि 2n - 1 इन्टु पाइ इज इक्वल्स टु 2 पाइ बाइ लेम्डा इन्टु डेल एक्स। सो पाइ क्यान्सल भयो और डेल एक्स डेल्टा एक्स भनेको 2n - 1 लेम्डा बाइ 2 भयो, ठीक छ। जब पाथ डिफरेन्स यो भ्यालु दिने रहेछ के हुने रहेछ? त्यति बेला डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ, ठीक छ। के हुने रहेछ? डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुने रहेछ यति बेला डिस्ट्रक्टिभ इन्टरफेरेन्स। सो कन्डिसनहरु बुझ्नुभयो कसरी यहाँ काम भयो भनेर, ठीक छ। सो आजको लागि यति नै गरौँ होला है। सो कतै बुझ्नु भएन अथवा कतै बुझ्न प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हैन। सो बुझ्नु भएन भने सोध्नु होला है, किनभने यो कुराहरु सिम्पलै छ। अलिकति थोरै न्युमेरिकल भ्यालुजहरु मात्रै निकालेको हो, हैन। यो भ्यालुजहरु बुझिहाल्नुहुन्छ कसरी काम भएको हो भनेर, किनभने 11 को फिजिक्सहरुमा हामीले धेरै भेक्टर सम्बन्धी न्युमेरिकलहरु गरेका थियौं, हैन। यहाँबाट बुझिहाल्नुहुन्छ। सो सिम्पलै कुरा छ। कतै बुझ्नु भएन भने क्वेशन गर्नु होला। आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।